Thank you sit down How are you श्री राधे हरिओं ओम श्री राधे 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 ब्रह्मा ब्रह्मा विष्णु गुरूरी गुरूर देवो महेश्वरा गुरु साक्षा तस्मै श्री गुरुवे नमः आफ्ना आफ्ना गुरुहरूलाई सम्झेर हात जोडेर सबैले भन्नु होला राधे राधे रा, आँखा चिम्म गर्नु त सबैले अब आफूलाई मनपर्ने फेभरेट टिचरलाई सम्झिनु सबैले मुसुक्क मुस्कुराउनु है त अब भन्नु राधे राधे ल अब आँखा खोल्नु सबैले आज हजुरहरूको यस पावन विद्यालयमा मलाई चिन्नुहुन्छ नि म को को भन्नु त हजुरहरूले मोबाइलमा पनि हेर्नु भएको थियो हो कतिजनाले मोबाइल चलाउनुहुन्छ एकचोटि हात उठाउनु चे, त हेरौँ कतिजनाले मोबाइल चलाउनुहुन्छ घरमा यसो हेरेर टिकटक हेर्दै फेसबुक युट्युब हेर्दै कतिजनाले चलाउनुहुन्छ एकचोटि हात उठाउनु त था? लाज लागेर नचलाउनु भएको हो हजुरहरूले चाहिँ ल तल हात राखिदिनुहोस् ल आज विद्यालयको गुरुआमा गुरुबुवा यहाँ सबैजना हुनुहुन्छ शिक्षक शिक्षिकाहरू हजुरहरू सबैका गुरुहरू हुनुहुन्छ र यहाँ आज म पनि आएको छु हजुर समक्ष सँगै हजुरहरू बडो ज्ञानी हुनुहुँदो रहेछ बडो असल हुनुहुँदो रहेछ यति ज्ञानी हुनुहुन्छ नि मैले यहाँ बस्दै गर्दा यस विद्यालयमा थोरै थोरै फरक कुराहरू भेटेको छु कि थोरै थोरै आनन्द लागेको छ अनि अभिभावकहरू पनि हुनुहुन्छ साथसाथमै अनि यहाँ उपस्थित गुरु गुरुआमाहरू पनि हुनुहुन्छ हजुरहरू सबैलाई मैले जोड्न चाहे पहिले मोबाइलबाटै है हजुरहरू मोबाइल बिना कोही खाना नखाने पनि हुनुहुन्छ आमा मम्मी एकचोटि मोबाइल हेर्छु अनि अलिकति खान्छु भन्ने पनि हुनुहुन्छ क्लास सिक्स क्लास सिक्ससम्म होइन क्लास सिक्ससम्मका विद्यार्थीहरूलाई हजुरहरू बढ्दो उमेर क्रममा हुनुहुन्छ मोबाइल भन्ने चिज यति डेन्जर छ नि राम्रो चिज पनि छ तर देशले नराम्रो काम पनि गर्छ है हजुरहरू कलिलो कलिलो दिमाग छ भर्खर भर्खर बढ्दै हुनुहुन्छ अनि त्यसले चाहिँ जब हातमा मोबाइल लिनुहुन्छ नि त्यो चाहिँ साइलेन्ट किलर हो बुझ्नुभयो बिस्तारै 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 त्यसले के गर्छ थाहा छ हाम्रो दिमागलाई बिगार्छ अनि हजुरहरूलाई त पढ्नु छ लेख्नु छ बढ्नु छ अनि मम्मीले त चलाउनुहुन्छ मैले किन नचलाउने भन्ने पनि त लाग्छ नि हो कि होइन बाबाले त चलाउनुहुन्छ म पनि त चलाउँछु भन्ने पनि लाग्छ त्यही भएर हजुरहरूलाई म के भन्छु बन भने हजुरहरू भोलि पर्सि ज्ञानी मान्छे हुने कि नहुने असल मान्छे बन्ने कि नबन्ने भन्ने नि सबैको लाइफमा एउटा एउटा एम छ उद्देश्य छ भोलि पर्सि म यसो गर्छु म त्यो गर्छु म यो गर्छु भन्ने सबैलाई छ एउटा अर्को पनि सङ्कल्प लिने होला हजुरहरू सबैले सानैदेखि बिहान उठ्ने बित्तिकै आफ्नो घरमा भएको मम्मी बाबा आमा बुवा सबैलाई राधे राधे भनेर रा नमस्कार गर्ने के गर्ने उठ्ने बित्तिकै कसलाई गर्ने रे कसलाई अनि घरमा हजुरबुवा हजुरमा हुनुहुन्छ भने पनि गर्ने आफूभन्दा ठुलो सबैलाई गर्ने है त भोलिदेखि हुन्छ ल म पर्सिदेखि टिकटकबाटै हेर्छु है त हजुरहरू गर्नुहुन्छ कि गर्नुहुन् म देखिरहन्छु नि मोबाइलमा हजुरहरूले हेर्दै हुनुहुन्छ मलाई भने पनि म थाहा पाइहाल्छु हजुरहरू हेर्दै हुनुहुन्छ भनेर बुझ्नुभयो नि त्यही भएर हजुरहरूले बिहान उठ्ने बित्तिकै के गर्ने रे एउटा काम कसलाई अब विद्यालय आउनुहुन्छ हजुरहरू विद्यालय आइसकेपछि आफ्नो गुरु गुरुआमाहरूलाई फेरि के भन्ने राधे राधे पनि भन्ने गुड मर्निङ पनि भन्ने दुवै दुवै आवश्यक छ दुइटै चाहिन्छ राधे राधे भनेर भनेपछि मनमा आनन्द आउँछ भगवान्को नाम आउँछ मुखबाट गुड मर्निङ भन्यो भने इङ्लिस शब्द एउटा थाहा हुन्छ कि एक अर्कासँग भेट हुँदा बिहानको समयमा गुड मर्निङ पर्दो रहेछ दिउँसो गुड आफ्टरनुन पर्दो रहेछ साँझ गुड इभिनिङ भन्नुपर्ने रहेछ अनि राति गुड नाइट भन्नु पर्दो रहेछ होइन यो कुराहरू थाहा हुनु पनि पर्छ जान्नु पर्छ तर सबैभन्दा ठुलो कुरा के भने नि कुनै पनि चिजमा हाम्रो लत बस्यो भने त्यो के हो थाहा छ कुनै पनि चिज भला मोबाइल धेरै चलाउने होस् खाना धेरै खाने होस् गेम धेरै खेल्ने होस् कुनै पनि चिजमा यदि लत बस्नु भनेको सिगरेट पिए जस्तै हो ड्रग्स लिए जस्तै हो नराम्रो काम गरे जस्तै हो किनभने त्यो बिना हाम्रो मन यदि सम्हालिँदैन त्यो बिना हामीलाई लाग्छ कि सब थोक छुटिसक्यो भने सम्झिनु हजुर एकदम डेन्जर जोनमा हुनुहुन्छ रङ वेमा हुनुहुन्छ बुझ्नुभयो नि कुनै पनि काम त्यसलाई लत लिनु हुँदैन कुनै पनि कामलाई यसलाई चाहिँ म यसरी गर्छु लत बसाउनु छ भने एउटा काममा बसाउनु पढ्नमा बडो मन लाग्दैन नि किताब खोल्ने बित्तिकै निद्रा लाग्ने को को हुनुहुन्छ <laughs> किताब खोल्ने बित्तिकै निद्रा लाग्छ होइन बडो प्रेमसँग ओहो यस्तो खोल्ने बित्तिकै निद्रा लाग्छ हेर्नुहोस् हजुरहरू बडो ज्ञानी हुनुहुन्छ एकजना साइन्टिस्ट हुनुहुन्थ्यो अल्बर्ट आइन्स्टाइन नाम सुन्नुभएको थियो हजुरले उहाँलाई नि स्कुलमा टिचर्सहरूले यो यो बच्चा कामै नलाग्ने भनेर स्कुलबाट बाहिर आउट गरिदिनु भयो रिजेक्ट गरिदिनु भयो यो बच्चा कामै लाग्दैन यसको दिमाग छैन अनि त्यही व्यक्तिले जसले रिसर्च गरेको ती प्रमाणहरूलाई हामी पढ्छौँ भने के भनिएको छ भन्दा यो संसारमा जति पनि मान्छे जन्मिएको छ काम नलाग्ने कोही पनि छैन भला त्यसको दिमागै घुस्किएको किन नहोस् बुझ्नुभयो नि कोही छैन रे यस कारण बच्चाहरूलाई बच्चाको मनोविज्ञान बडो अचम्मको हुन्छ उनीहरूले पढ्दा पनि हेर्दा पनि देख्दा पनि धेरै कुरा हुन्छन् विशेष गरी दुई ठाउँमा एउटा घरमा अर्को विद्यालयमा आमाहरू हुनुहुन्छ मलाई खुसी लागेको छ अझ सबै हुनुपर्थ्यो थोरै हुनुहुन्छ किन हुनुपर्छ भने हजुरले घरमा नि आमाले जुन भाषा प्रयोग गर्नुहुन्छ त्यो बच्चोले स्कुलमा आएर त्यही भाषा बोल्छ अनि बच्चोसँग गफ गर्दै गएपछि थाहा हुन्छ कि उसको मातापिताको स्वभाव कस्तो छ बच्चाले देखेर सुनेर धेरै कुराको लिन्छ होइन भने नेपालमा जन्मिएको बच्चा र उहाँ पर अस्ट्रेलियामा जन्मेको बच्चामा किन फरक हुन्छ भने उसले देखेर त्यहाँको वातावरणमा भिजेर त्यही सिक्दछ र यी बच्चाहरू भनेका नि विश्वमै आज नेपाल भारतका केही स्थानहरू जहाँबाट जहाँको एजुकेसनलाई बडो मान्यता दिएको छ किनभने यहाँका बच्चाले पढाइ मात्र जानेका हुँदैनन् रे कि घरका कार्यहरूदेखि लिएर अब बच्चालाई हजुरहरू सुलेस बाँधिदिनुहुन्छ नि अनि बाँधेर खोल खोल फेरि खोलिदिनु अनि फेरि सिकाउनु बुझ्नुभयो खोलिदिने अनि फेरि सिकाउने उसले जान्दैन एकपटकमा फेरि बाँधिदिने फेरि खोलिदिने फेरि सिकाउने यस कार्यले के हुन्छ उसको दिमागमा त्यो वृद्धि दर बढ्दै जान्छ कि बढ्दै जान्छ बढ्दै जान्छ यहाँ बच्चालाई के गरिन्छ भन्दाखेरि एउटा म उदाहरण दृष्टान्त दिन्छु है एउटा बाख्रो रहेछ कि बाख्रा थाहा छ हजुरहरूलाई बाख्रा बाख्राले के खान्छ घाँस खान्छ अनि त्यसलाई जति पटक घाँस खुवाउनु पेट भरिसकेको छ भने पनि यसो हरियो देखाइदिनु भने त्यसले फेरि खाइहाल्छ अब अघाएँ म खाँदिन भन्दैन क्या त्यसले बुझ्नुभयो नि आमाहरूलाई थाहा छ नि है हजुरहरूलाई विचार गर्नुभयो होला पेट भरिसकेको छ भने पनि त्यसलाई घाँस लगेर यसो दिनु भने के, दिन के गर्छ खाइहाल्छ एक एक एउटै भए पनि तेन्द्रो भए पनि खाइहाल्छ कि उसले चुप लाग्दैन अनि एकजना राजाले भनेछन् कि यो बाख्रोलाई कसरी चाहिँ मुख बन्द गराउने यसलाई अघाएर देखाउने को छ कोही त पक्कै हुनुपर्छ अघाएर कसले देखाउन सक्छ कसैले पनि लगे पेटभरि खुवाएर ल्याए बेसरी कोचेर खुवाउँदा पनि ल्याएपछि राजाले यसो हरियो घाँस हल्लाएपछि आएर खाइहाल्थ्यो एउटा दिक्क लागेछ कि अनि एउटा बच्चाले के भनेछ सुन्नु कति ज्ञानी बच्चा रहेछ विद्वान बच्चैदेखि दिमाग कस्तो रहेछ उसको सुन्नु है त एउटा सानो बच्चो गएछ र भनेछ महाराज म सक्छु यसलाई अगाउने गरी मलाई दिनुहोस् म यसलाई यसको पेट भरेर लिएर आउँछु हजुर समक्ष भने राजा छक्क पर्नुभयो विद्वान विद्वान मान्छेले नसकेको एउटा बच्चोले कसरी भन्दैछ ल लैजाउ भनेर दिनुभएछ सबै छक्क परे बेलुका पेटभरि खुवाएर लिएर आउनुभएछ त्यो सानो बच्चोले लिएर आउनुभयो अनि राजा समक्ष ल्याएर राजाले रा रा यसो हरियो घाँस देखाउँदा बाख्रो पर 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 परपर भाग्छ खाँदै खाँदैन छक्क परेर सोध्नु भएछ के गर्यो बाबु तिमीले भनेको पहिले त मैले यसलाई पेटभरि खुवाएँ त्यसपछि हरियो घाँस देखाउँदै कुट्दै गरेँ मुखमा फेरि हरियो घाँस देखाएँ फेरि मुखमा प्याट गएँ फेरि हरियो घाँस देखाएँ फेरि मुखमा त्यो गरेपछि हरियो घाँस देख्यो कि परपर भाग्न थाल्यो है यसको मतलब के हुन्छ भने नि हाम्रो बडो चञ्चल छ बच्चो हो बच्चा हो चकचक गरेको पनि सुहाउँछ गर्नु पनि पर्छ सबै राम्रो छ तर जसरी एक बच्चोको दिमागमा कसैको कसैले नसोचेको कुरा आयो नि अहिले यहाँका बच्चाहरूलाई सोध्नुभयो भने माता पिताहरूले हामीले नसोचेको भन्दा पनि फरक विचारधारा व्यक्त गरिदिन्छन् अचम्म लाग्छ किनभने यिनीहरूमा छ कि त्यो चिज के गर्न हुन्छ के गर्न हुँदैन कहाँ सम्हालिनुपर्छ कहाँ हुँदैन थाहा हुन्छ मनोविज्ञान छ यसकारण कहिल्यै पनि दुईवटा काम बच्चालाई कहिल्यै नगर्नु एउटा कम्प्लेन अर्को कम्पेयर बच्चोलाई त्यो बिच सडकमा बच्चोलाई थप्पड हाल्ने काम कहिले का नगर्नु होला अनि अर्को कम्पेयर गर्ने क्या अर्को बच्चोसँग आफ्नो बच्चो बुझ्नुभयो नि कम्पेयर नगर्नु हजुरको बच्चा जहिले अगाडि हुन्छ र आजसम्मको इतिहासमा नि ए प्लस ल्याउने बच्चाहरूभन्दा ए ल्याउने बच्चाहरू धेरै अगाडि गएको छ अहिलेसम्मको रेकर्डमा विश्वको रेकर्डमा ए प्लस ल्याउने बच्चोले दिमाग संसार किताबमा लगाएको हुँदो रहेछ अनि ए ल्याउने बच्चाले बाहिर पनि बुझ्दो रहेछ त्यहाँ पुस्तकको पनि पढ्दो रहेछ दुइटै बुझ्नुभयो नि यसको मतलब फेरि यो होइन नि भोलिदेखि ए ल्याउनु पर्छ भनेर कम पढ्ने बुझ्नुभयो नि हजुरले त्यो होइन त्यो पनि गर्ने तर घरमा साना साना कामबाट हामीले धेरै ठुलो ठुलो काम, काम सिक्ने हो बिहान उठेर आमा बुवालाई नमस्कार गर्नु नमन गर्नु राधे राधे भन्नु अनि मामुहरूले बाबाहरूले गरेको काममा थोरै थोरै आफूले हेल्प गर्नु अलिअलि सहयोग गर्नु आ नआयो भने पनि छेउमा गएर गफ गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ अनि मातापिताले पनि त्यो बच्चालाई पहिला पहिला चाहिँ बडो पिट्ने चलन थियो क्या बढी पहिला पहिला चाहिँ बडो पिट्ने चलन थियो अहिले त्यो चलन छैन किनभने उसको मनोबल गिराउने काम उसभित्र भएको ऊर्जालाई तल पार्ने काम गर्नु हुँदैन बच्चाले धेरै कार्य गर्न सक्छ जति हजुरले सोच्नुहुन्छ नि त्योभन्दा बढी यिनीहरूमा दिमाग हुन्छ बढी हुन्छ त्यो बुझेकै छैनौँ क्या हामीले जानेकै छैनौँ र एउटा कतिसम्मको दिमाग हुन्छ भने नि एउटा राजाले भनेछन् कि के भनेछन् भने उनको एउटा आँखा रहेनछ एउटा हात पनि रहेनछ अनि आँखा छैन हात छैन अनि एक दिन सङ्ग्रहालयमा यस्तो घुम्दै घुम्दै गा गेछन् पूर्वजहरूको फोटो देखेछन् क्या टाँसेको सबैले घो कोही तलवार बोकेका छन् कोही घोडामा चढेका छन् बडो राम्रो राम्रो तस्बिर देख्नुभयो आफ्नो पूर्वजको अनि एउटा ठाउँ खाली छ जहाँ उनको अब मरेपछि त्यहाँ फोटो टाँसिन्छ त्यो ठाउँ खाली देखेपछि मनमा चिन्ता भएछ क्या राजालाई एउटा आँखा पनि छैन हात पनि छैन मेरो फोटो यहाँ टाँसेपछि अब आउने पिँढीले के देख्छन् होला अब आउने पिँढीले मलाई के भन्छन् कस्तो राजा रहेछ आँखा पनि थिएन हात पनि थिएन भन्दा होलान् आज म जसरी गर्व गरेर यसरी फोटो हेर्दैछु भोलि मेरा आउने सन्ततिले मेरो देखे भने मलाई के भन्छन् भनेर रा राजालाई चिन्ता लागेछ अनि राजाले भन्नुभएछ जसले मेरो फोटो राम्रो सुन्दर बनाउन सक्छ नि त्यसलाई म ठुलो इनाम दिन्छु भन्नुभएछ कि अनि राजाले त भन्नुभयो तर कोही पनि चित्रकार गइनछन् कोही गएनन् किन किनभने हात र आँखा नभएको पिक त्यो चित्र सुन्दर हुँदै हुँदैन हामी कसरी दिने अनि त्यहाँ मात्रै एउटा दस कक्षामा पढ्ने बच्चा गएछ क्या जो चित्र बनाउन बडो इन्ट्रेस्ट राख्थ्यो कोही कोही बच्चाहरू स्वास्थ्यमा राम्रो हुनुहुन्छ कोही खेलकुदमा राम्रो हुनुहुन्छ कोही चित्रमा राम्रो हुनुहोला कोही नृत्य गर्न बडो पारखी हुनुहोला सबै बच्चामा सबै गुण भरिएको हुँदैन एउटै एउटा हुन्छ कुनै कुनैमा हुन्छ अरू पनि गुणहरू हजुरहरूले त्यसलाई देखेर त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नु होला तैँले पढ्नै पर्छ भन्ने पर भावना चाहिँ हटाउनु होला है आमा आमाबुआहरूले तैँले यो पढ्नै पर्छ गर्नै पर्छ भन्नु भने पच्चाले चाहे जति पनि पढ्दैन फेरि जति छ उसलाई खुसी बनाएर त्यो भावनाले गर्नु होला यो संसारमा आएका हर कोहीले नि यदि पढ्दै पर्दैनन् दे भने पनि दुःख चाहिँ पाउँदैन यो कुरा ढुक्क हुनुहोस् बुझ्नुभयो नि मैले त दुःख पाएँ मेरो छोरोले भन्नु होला नि यो कुरा ढुक्क होला एक बाराक ओबामाको नाम सुन्नुभएको थियो अमेरिकाको राष्ट्रपति है उहाँ अहिले पनि फुल बेच्नुहुन्छ राष्ट्रपति हुनुभएको थियो नि अहिले के गर्नुहुन्छ साधारण एउटा पसल खोलेर फुल बेच्नुहुन्छ दस रुपियाँ पन्ध्र रुपियाँमा होइन उहाँ हुनुभएको थियो कि राष्ट्रपति हुनुभएको थियो नि त हो कि होइन भने उहाँको पात्र जत्रो छ नि उसले त्यति पाउँछ पाउँछ यो कुरा ढुक्क होला फेरि उसले जति लिएर आएको छ प्रेसर दिने काम नगर्नु जति पढ्न सक्छ त्यो हिसाबले अगाडि गर्नु होला अनि एक दस वर्ष दस कक्षामा पढ्ने बच्चोले के भनेछ म बनाउँछु चित्र भनेछ सबै छक्क परेछन् अनि चित्र बनाएर लिएर आएछन् अर्को दिन जब चित्र बनाएर ल्याए नि राजा यस्तो खुसी हुनुभयो कि उठेर ताली बजाउनु भएछ चित्र देखेपछि सबैले दे भनेछन् कस्तो छ त चित्र कस्तो छ त चित्र भनेर हेर्दाखेरि अब भविष्यमा आफूले जहाँ खाली ठाउँ छ त्यहाँ राख्ने टाँगिने चित्र यस्तो दिव्य बनाइदिएछन् ती विद्यार्थीले कि राजा घोडामा सवार हुनुहुन्छ अनि जुन भागमा हात छैन त्यो भागमा धनुषले छेकेको छ जुन भागको हात छ त्यो हातले त धनुषको ताँध तानेको छ अनि जुन आँखा छैन त्यो आँखा चिम्म गरेको छ जुन आँखा छ त्यो आँखाले हेरेर धनुषले केहीलाई निसान लगाए जस्तो त्यो सुन्दर चित्र बनाएको रहेछ यसको तात्पर्य के हुन्छ भने नि जीवनमा ऊ त्यहाँ स्विमिङ पुल छ त्यहाँ भरि पानी छ सानो बच्चो त्यहाँ गयो स्विमिङ पुलमा त्यहाँ हाम फाल्ने बित्तिकै उसलाई कुनै असर पर्दैन असर कति बेला पर्छ जब उसलाई पौडिन आउँदैन हो कि होइन हो नि पौडिन आएन भने चाहिँ त्यहाँ नराम्रो हुन्छ पौडिन आउँछ भने नि उसलाई कुनै असर हुनेवाला छैन त्यही भएर जीवनमा सबैलाई हजुरहरू त सानो सानो हुनुहुन्छ अहिले बोलेका कुराहरू कतिले त बुझ्नु नै भएन कतिले बुझ्न सक्षम पनि हुनुहुन्छ पछाडि बस्नुहुने अगाडि क्लासका चार क्लासभन्दा माथिका विद्यार्थीहरूले पक्कै बुझिसक्नु भएको छ साना साना बच्चाहरू पनि हुनुहुन्छ क्लास uh, वाइज अलग अलग इन्सपिरेसन अलग अलग भाव अलग अलग स्पिरिचुअल स्पिच अलग अलग हुनुपर्छ र किनभने सबैको दिमाग उत्तिकै बराबर सर अहिले भएको छैन विकास हुँदैछ अनि मातापिताहरू सबै बस्नु भएको छ समय कम छ धेरै समय लिन चाहिँ यस ब्राइट विभिनिङ विद्यालयले साँच्चीकै सुन्दर काम गरेको छ जुन आज बच्चाहरूलाई नि एटेन्डेन्स जब पल्टाउनुहुन्छ हुन त्यो एटेन्डेन्स पल्टाउँदा नाम बोलाउँदा पनि राधे श्याम भन्ने जुन शब्द राख्दै हुनुहुन्छ एउटा यो काम दोस्रो नीति शिक्षा र संस्कृतिको फेरि पनि हप्तामा एक दुई दिन तिन दिनसम्म कक्षा राख्ने उहाँहरूले सोच राख्नु भएको छ अब अब आउने सेसनबाट नयाँ वर्षबाट यो अर्को सुन्दर कार्य हो किन यस्ता विद्यालयहरू नेपालमा अत्यन्तै कम छन् म त हरेक विद्यालयमा खाली भयो कि विद्यालयमै जाने हो बच्चाहरूसँगै रमाउने हो र उहाँहरूको अभिभावकको र गुरुवर्गको मनोविज्ञान उहाँहरूसँग एकदम मिल्नुपर्छ यो तिनवटा रङ्ग जबसम्म तिनवटा रङ्ग मिल्दैन तबसम्म फेरि बच्चोको भविष्य सुन्दर हुँदैन फेरि तिनैवटा रङ्ग मिल्नुपर्छ अभिभावकहरूले पनि गुरुवर्गलाई मात्रै दोष नदिनु होला दिनभरि त स्कुलमै जान्छ नि भन्ने खालको भावना होला किनभने त्योभन्दा बढी समय घरमा पनि बिताउँछ उसले अनि गुरुवर्गले पनि बचै त हो गरिहाल्छ भन्ने भावना होला एउटै कक्षामा बसेका विद्यार्थी कोही कसैको दिमाग अलिक तीक्ष्ण हुन्छ कति कतिको अलिकति अलिक कम हुन्छ तर मेहनतको कमी हुन्छ मलाई एउटा कुरा भन्नु त अब हजुरको कक्षामा कोही फर्स्ट आउनुहुन्छ कोही सेकेन्ड आउनुहुन्छ कोही थर्ड आउनुहुन्छ होइन हो कि होइन हो एकचोटि भन्नुहोस् त राधे राधे आउनुहुन्छ नि होइन अब मलाई भन्नु त कसैलाई म्याथ आउँदैन कसैलाई साइन्स आउँदैन कसैलाई सोसियल हिस्ट्री आउँदैन कसैलाई नेपाली आउँदैन कसैलाई इङ्ग्लिस आउँदैन एउटा एउटा विषय जुन आउँदैन नि अब मलाई भन्नु छेउको साथीले एउटा क्वेसनको एन्सर पटक पढेपछि उत्तर दिन सक्यो हजुरलाई तिन पटक पढ्दा उत्तर दिन आएन भने हजुरले पन्ध्रचोटि पढ्नुभयो भने आउँछ कि आउँदैन आउँछ नि के चाहिने रहेछ मेहनत चाहिने रहेछ है यो कुरा एकदम विचार गर्नुहोला गर्न नसक्ने केही हुँदैन मेहनत उसभन्दा आफूले थोरै बढी मात्रै गर्ने हो त्यही भएर हजुरहरू सबैलाई म गुरुवर्ग अनि त्यसपछि अभिभावक अनि विद्यार्थीवर्ग सबै मिल्नुभयो भने साँच्चीकै राम्रो भविष्य बनाउन सक्नुहुन्छ यी देशका कर्णधार हुन् भोलि यिनै मन्त्री बन्छन् यिनै सोसियल सामाजिक सेवा गर्ने व्यक्तित्व बन्छन् यिनैभित्र पण्डित पनि बन्ने होलान् कति यिनैभित्र भोलि व्यापारी उद्योगपति पनि बन्ने होलान् अहिले अनुहार हेरेर हामी भविष्य गर्न सक्दैनौँ उनीहरूको मेहनत यिनीहरूको लगनशीलता भोलि के हुन्छ कसैलाई पनि थाहा छैन यस कारण उनीहरूलाई साथ दिनुहोस् कहिल्यै पनि कुनै समयमा पनि गाली पनि गर्नुपर्छ तर विचार गरेर गर्नुहोला किनभने समयअनुसारको अब साह्रै बदमास गर्दैछ साह्रै बदमास गर्दैछ भन्ने बेसरी पिट्ने पनि होइन बच्चाहरू हुन् उनीहरूको दि दिमागमा असर पुग्न सक्छ विशेष बि, गरी अझ हजुरहरूलाई भन्छु यो गालामा त पिट्दै नपिट्नु बुझ्नुभयो नि गाला त छुँदै नछुनु यसको कान अनि दिमागसँग पनि सम्बन्ध हुन्छ याद गर्नु होला त्यो भाग जब जब त्यो हल्लिन्छ नि दिमाग भोलि बच्चाको दिमागी अस्वस्थता भयो भने दुःख फेरि हजुरलाई नै हुन्छ यस कारण ती कुराहरू विचार गर्नुहोला बच्चाको भावना यो हुन्छ कि म जहिले पनि आमा बुवालाई राम्रै गरेर देखाउँछु भन्ने नै हुन्छ क्या भला जस्तो होस् ऊ नजान्ने नै किन नहोस् त्यो रिजल्ट आएको दिन अनुहार हेर्नु त उसलाई कस्तो लाग्छ भने नि म मेरो आमा माता पिताको अगाडि म राम्रै गर्न चाहन्छु भन्ने लाग्छ र गुरुवर्गलाई एउटा रिक्वेस्ट के छ भने बच्चाको बारेमा जब प्यारेन्ट्सहरूलाई बताउनुहुन्छ नि सुरुवात गर्दा कहिले नराम्रोबाट नगर्नु राम्रो चिजबाट गर्नु पछाडि बिस्तारै मिलाएर नराम्रोमा जाने बुझ्नुभयो किन कहिले पनि नेगेटिभ एकैचोटि व्यक्त गर्नु हुँदैन र भन्दा उसको राम्रो गुणलाई पहिले पिक गरेर भन्नु होला र उसलाई यो आवश्यक छ भन्नु नरा नकारात्मक भन्नुभन्दा एकैचोटि यो चिज उसलाई आवश्यक छ भनिदिनु भने प्यारेन्ट्सलाई पनि ठिक छ मेरो बच्चा केही त राम्रो छ भन्ने भावना लाग्छ किन अब जहिले पनि मेरो बच्चा नराम्रो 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 भन्दा भन्दै मानसिकताले नै नराम्रो बनाइदिन्छ चा। त्यसलाई चाहिँ हजुरहरूले विचार गर्नुहोला र कहीँ पनि बच्चाको बारेमा अब मलाई त थाहा था छैन रेकर्ड्सहरू लेख्दाखेरि पनि जस्तै बच्चाको बारेमा रेकर्ड्स लेख्नुहुन्छ नि जस्तै फाइनल एक्जाम पछाडि यो बच्चा कस्तो थियो भन्ने रिजल्टहरूमा पनि रेकर्ड्स लेख्दाखेरि पनि त्यो लेख्दा पनि यदि ऊ बच्चा साँच्चीकै नराम्रो छ भने पनि त्यसलाई कसरी राम्रो ढङ्गले बनाएर रा गर्न सकिन्छ त्यो भावना चाहिँ राख्नु होला किनभने त्यो बच्चो अहिले पो बच्चो छ पछि त त्यो बच्चो हुँदैन उसले याद गर्छ त्यो चिजहरूलाई र मलाई कुन टिचरले के गर्नुभएको थियो मलाई अहिले पनि याद छ नि छैन न मलाई याद हुन्छ त्यो बच्चोले बिर्सिँदैन कि त्यही भएर बच्चाको मनोविज्ञानमा असर पर्ने किसिमका कुनै कार्यहरू गर्नु भएन र बच्चाहरू स्वतः उनीहरूलाई कुन ठाउँमा बोलीले नै यदि ठिक हुन्छ भने बोलेरै ठिक गरिदिनुहोस् न भइहाल्छ र समय कम छ अझ एक घन्टा बोल्न मन थियो तर समय कम छ एघार बज्न लाग्यो मञ्चमा जाने अब समय आइसकेको छ यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना यहाँका गुरुवर्गहरूको सोच परिवर्तन भएको छ यहाँका गुरुवर्गहरू कति राम्रो सोच अरू प्लस गरेर सोच्नुहुन्छ है यो कुरा चाहिँ याद गर्नुहोला साह्रै राम्रो लागेको छ उहाँहरूले आउने सिजनबाट जुन किसिमको नयाँ एउटा भए पनि त्यसमा प्रविधि थप्नु भएको छ यस क्षेत्रमा यस्तो गाउँमा एकान्तमा जहाँ विद्यालय हुनुपर्ने त्यस्तै स्थानमा विद्यालय छ बच्चाहरू बडो खुसी छन् आनन्दित छन् आउँछन् विद्यालयमा अध्ययन गर्छन् आज त छसम्म छ फेरि पछि कुनै समय आउँदा यो विद्यालय अझै अगाडि सात आठ नौ दस गर्दै बाह्र सम्म अगाडि जाओस् यसको प्रगतिको कामना गर्न चाहन्छु गुरुवर्गहरू गुरु भनेको गुरु यस्तो हो नि मैले पनि नौ वर्ष टिचिङ गरेँ कि नौ वर्ष कलेज पढाएँ स्कुल पढाएँ अङ्ग्रेजी विषयलाई म ध्यान विशेष गरी दिन्थेँ अङ्ग्रेजी पढाउँथेँ मास्टर गरेको मैले मेजर इङ्लिसमा त्यस कारणले गर्दाखेरि मलाई अङ्ग्रेजी विषय मैले पढाउँथेँ मलाई कस्तो लाग्छ भने गुरु भनेको को हो शिक्षक भनेको को भने नि यसमा अन्यथाहरूले होला एउटा वकिलको सोच हुन्छ मा के आइदिए हुन्थ्यो भन्ने होइन हो कि होइन एउटा डक्टरको सोच हुन्छ बिरामी आइदिए हुन्थ्यो भन्ने तर एउटा शिक्षकको सोच हुन्छ मेरो विद्यार्थी म भन्दा अगाडि गएर यो देशको लागि राम्रो बन्दी हुन्थ्यो एउटा शिक्षकमा मात्रै त्यो गुण हुन्छ कि अरूमा विचार गर्नुलाई कम्पेयर गर्न खोजेको होइन फलाना चिज भइदिए हुन्थ्यो भन्ने भावना उसमा हुँदैन उसमा मात्रै एउटै टार्गेट हुन्छ टिचर जहिले जा जहाँको त्यही हुन्छ विद्यार्थी धेरै अगाडि पुगिसक्छ र पनि चाहना गर्व गर्छ क्या छाती फुलाएर मेरो त्यो मेरो विद्यार्थी हो भन्छ यस कारण शिक्षकवर्गहरूलाई पनि एकदम धेरै धेरै आवार्न मन छ उज्यालो ज्योति छर्ने प्रकाश छर्ने हजुरले यो अवसर प्राप्त गर्नुभएको छ बच्चाहरूले पनि भन्दै मेरो वाणीलाई म विश्राम दिन्छु विद्यालय परिवारप्रति नतमस्तक भएर धन्यवाद दिन चाहन्छु सबैको लागि जोरदार तालीले हजुरले सम्मान गरिदिनु होला भन्न चाहन्छु